नमस्कार साथीहरू, यो भिडियोमा तपाईहरुलाई स्वागत छ। म आज तपाईहरुलाई हाम्रो मोबाइलको वाइफाईलाई ब्लुटुथबाट अरु मोबाइलमा कसरी शेयर गर्ने भन्ने कुरामा केही कुरा बताउन गइरहेको छु। मानिलिनुस् तपाईको मोबाइलमा वाइफाई छ तर अरु साथीहरुकोमा वाइफाई कनेक्ट छैन हैन। अब तपाईले त्यो वाइफाईलाई चाहिँ कसरी सजिलैसँग ब्लुटुथबाट अरु साथीहरुलाई कनेक्ट गर्न सक्नुहुन्छ बिना पासपोर्ट, त्यही कुरा बताउन गइरहेको छु साथीहरु। सुरु गरौँ है। र मोबाइलको वाइफाई सुरु गर्नु। यो मोबाइलमा वाइफाई छ हैन। योबाट म अरूलाई शेयर गर्न चाहन्छु भनेदेखि सेटिङमा जानुस्। हामीले ब्लुटुथलाई जहिले पनि अन गर्नुस् हैन, किनभने हामीले ब्लुटुथबाट शेयरिङ गर्ने हाम्रो वाइफाई हैन। र त्यसपछि पेयर गर्नुस् मोबाइललाई, कुन मोबाइलमा तपाईले शेयर गर्न चाहनुहुन्छ त्यसलाई पेयर गर्नुस् हैन। जस्तै मेरो पेयर भइसकेको छ हैन। पेयर भइसकेपछि त्यसपछि तपाईले पेयर गर्नुस् है। त्यसपछि मोबाइल हटस्पट एन्ड थेदरिङमा जानुस्। यहाँनेरि तीनवटा अप्सन छ। तपाईलाई मोबाइल हटस्पट छ, ब्लुटुथ थेदरिङ छ, यूएसबी थेदरिङ छ। ब्लुटुथ थेदरिङलाई अन गर्नुस् है यो मोबाइलबाट। ठीक छ, एकदम सजिलो छ। यहाँसम्म तपाईले बुझ्नुभयो होला। अब यहाँबाट यो तपाईको मोबाइल चाहिँ अब रेडी भयो। यो तपाईको वाइफाई ब्लुटुथबाट शेयर हुनको लागि रेडी भयो हैन। अब अर्को मोबाइल जुनबाट तपाईले चाहिँ ब्लुटुथबाट एक्सेस गर्न चाहनुहुन्छ त्यो मोबाइलमा ब्लुटुथमा जानुस् र ब्लुटुथमा गइसकेपछि यहाँ सेटिङमा गएर यो गियर आइकन सेटिङ हुन्छ, यो सेटिङमा गएर तपाईले के गर्नुस्, यो इन्टरनेट एक्सेसमा गएर क्लिक गरिदिनुस् है। किनभने योबाट चाहिँ भएन, किन भन्नुहुन्छ नि, योबाट मैले शेयर गरेको, अब यसैमा एक्सेस गर्न मिल्दैन। तर अर्कोमा गएर तपाईले के गर्नुपर्छ, बस यति यसलाई इन्टरनेट एक्सेसलाई मात्रै क्लिक गरिदिनुपर्छ, तपाईकोमा कनेक्ट भइहाल्छ 100% साथीहरु है। एकदम सजिलो छ। फेरि म तपाईहरुलाई रिपिट गरेर एकचोटी भन्न चाहन्छु है। पहिले तपाईहरुले जस्तै अब पहिले तपाईले के गर्नुस्, ब्लुटुथ अन गर्नुस् हैन। जुन मोबाइलबाट शेयर गर्नुहुन्छ वाइफाई भएको मोबाइलबाट गर्दाखेरि ब्लुटुथ अन गर्नुस्। ब्लुटुथ अन गरिसकेपछि कुन मोबाइलहरुमा शेयर गर्न चाहन्छ त्यो मोबाइलसँग ब्लुटुथबाट पेयर गर्नुस्। ठीक छ, पेयर गर्नु त थाहा छ तपाईहरुलाई। यहाँबाट सेटिङमा जानुस्, सेटिङमा गइसकेपछि पेयर गर्नुस्। यहाँ मेरो भइरहेको छैन है, किनभने मेरो अर्को मोबाइल छैन। तपाईहरुले मैले हिजो अर्को साथीकोमा गरिदिएको थिएँ मैले हैन, धेरै थुप्रोमा गरिसकेँ। यहाँबाट गएर पेयर गर्नुस्। ठीक छ, पेयर गरिसकेपछि अब फेरि कहाँ जानुस्, ब्लुटुथमा जानुस् र ब्लुटुथ यो मोबाइल हटस्पटमा जानुस् हैन, सरी मोबाइल हटस्पटमा जानुस् र के गर्नुस्, ब्लुटुथ थेदरिङलाई अन गर्नुस् है। ठीक छ, यति भएपछि तपाईको मोबाइलबाट वाइफाई शेयर हुन रेडी भयो ब्लुटुथबाट हैन। र अर्को मोबाइल जुन मोबाइलमा चाहिँ तपाईले एक्सेस गर्न चाहनुहुन्छ त्यहाँबाट, त्यसमा पनि पहिलेदेखि तपाईले ब्लुटुथ अन गरिराख्नु भएको छ, किनभने पेयर गर्नलाई ब्लुटुथ चाहिन्छ हैन। अनि त्यहाँबाट गएर के गर्नुस्, यो गियर आइकनमा गएर तपाईले जुन मोबाइलबाट वाइफाई पेयर गर्नुभएको थियो, जुन मोबाइलमा वाइफाई छ त्यो त देखाउँछ, त्यसमा गएर तपाईले यो गियर आइकनमा गएर इन्टरनेट एक्सेसमा जस्ट क्लिक गरिदिनुस्। तपाईकोमा ब्लुटुथबाट कनेक्ट हुन्छ साथीहरु। र इन्टरनेट चलाउनुस्, इन्जोय गर्नुस्। थ्यांक यू साथीहरु, भिडियो हेरेर तपाईलाई यो भिडियोले धेरै ज्ञान दियो हैन। हामीलाई थाहा छ वाइफाईको पासपोर्ट निकाल्न धेरै गाह्रो हुन्छ र हाम्रो मोबाइलमा हालिसकेपछि अब त्यो पासपोर्ट निकाल्न गाह्रो हुन्छ र अरूलाई शेयर गर्न पनि हामीले जानेको हुँदैन। र हामीसँग एउटा मोबाइलमा वाइफाई छ भने हामीले धेरै साथीहरुसँग शेयर गरेर चलाउन सक्छौं हैन। हाम्रो फ्यामिलीमा पनि कसैको मोबाइलमा वाइफाई छ तर अरूकोमा छैन भने हामीले सबैबाट ब्लुटुथबाट शेयर गरेर चलाउन सक्छौं र स्पिड पनि धेरै राम्रो हुन्छ ब्लुटुथबाट शेयर गरेर चलाउँदाखेरि साथीहरु। यो भिडियोले तपाईलाई धेरै राम्रो आइडिया दियो जस्तो लाग्छ साथीहरु। अब यो भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक गर्नुस्, शेयर गर्नुस्, सब्स्क्राइब गर्नुस् है। र मन परेन भने पनि कमेन्ट गर्नुस् र केही कुरा लेख्नुस् र बुझ्नु भएन भने पनि कमेन्ट गर्नुस्। म त्यसको तपाईहरुलाई जवाफ दिनेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।